हेलो एभ्रिवान। आज चाहिँ हामी बोर्स एटोमिक मोडलको स्टडी गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले रदरफोर्ड्स एटोमिक मोडलहरू स्टडी गऱ्यौँ र त्यसमा चाहिँ हामीले के ड्रब्याक्सहरू भेट्यौँ त भन्दाखेरि हाम्रो इलेक्ट्रोन चाहिँ अन्तिममा गएर प्रोटोनको जुन हाम्रो न्युक्लियस छ त्यहाँनिर गएर ठोकिने रहेछ। यसको मतलब रदरफोर्डले एटोमिक स्टेबिलिटी एक्सप्लेन गर्न सकेन। त्यसै गरी विभिन्न जुन लाइटहरू आउँछ वो रदरफोर्डले के भन्यो त भन्दाखेरि उसको कन्क्लुजन के निस्क्यो त भन्दा जे होस् हाम्रो इलेक्ट्रोनले चाहिँ सबै फ्रिक्वेन्सी अफ लाइटको निकाल्न सक्छ, सबै फ्रिक्वेन्सी अफ लाइट निकाल्न सक्छ। तर एक्सपेरिमेन्ट गर्दाखेरि त्यो कुराहरू देखिएन, कुनै सर्टेन फ्रिक्वेन्सी मात्रै निकाल्न सक्छ। अब त्यो ड्रब्याक्सहरूलाई चाहिँ एक्सप्लेन गर्न र एटमको स्टेबिलिटीहरू त्यसै गरी लाइन स्पेक्ट्राहरूको बारे एक्सप्लेन गर्न चाहिँ निल्स बोर भन्ने मान्छेले चाहिँ के गर्यो त भन्दा 1911मा चाहिँ होइन 1911मा बोर्स एटम मोडल भनेर निकाले होइन। र तिनको प्राइमरी कन्सर्न के थियो भन्दा मैले रदरफोर्ड्स एटमिक मोडललाई चाहिँ कसरी एक्सप्लेन गर्न सक्छु भन्ने तिनको प्राइमरी कन्सर्न थियो। सो त्यो कुरालाई यिनले कसरी एक्सप्लेन गर्यो भन्दा दुईटा पोस्टुलेटहरू दिए। सो पहिलो पोस्टुलेट के थियो भन्दा an electron revolves around only in allowed or permissible orbits for which angular momentum of electron is an integral multiple of h by 2 pi हैन। सो mbr is equals to ns by 2 pi भनेर लेखे। तिनले के भने त भन्दा जसरी रदरफोर्डले भने कि जहीँ पनि घुम्न सक्छ त्यस्तो हुँदैन। इलेक्ट्रोन्सहरू चाहिँ एउटा सर्टेन पर्मिसिबल अर्बिटमा मात्रै हिँड्न सक्छन्। कस्तो अर्बिटमा हिँड्न सक्छन् त भन्दा जहाँ तिनीहरूको एङ्गुलर मोमेन्टम जुन चाहिँ एमबिआरले दिन्छ त्यो चाहिँ एनएच बाई 2 पाई हुन्छ भनेर। यदि तपाईँले यो फर्मुला कसरी आउँछ भनेर बुझ्न मन छ, एमबिआर इज इक्वल्स टु एनएच बाई 2 पाई कसरी भयो किन भयो भनेर बुझ्न मन छ भने चाहिँ तपाईँले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। म यसको एउटा सेपरेट भिडियो बनाएर चाहिँ जस तपाईँहरूलाई दिन्छु। तर अहिलेको लागि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एङ्गुलर मोमेन्टम चाहिँ के हुनु पर्यो त भन्दा इंटीग्रल मल्टिपल अफ एच बाई 2 पाई हुनु पर्यो। यो एच भनेको हाम्रो प्ल्याङ्क्स कन्स्ट्यान्ट हो र एमबिआर त तपाईँले बुझ्नुहुन्छ। एम भनेको मास भयो, बी भनेको भेलोसिटी र आर भनेको रेडियस भयो। सो पहिलो स्टेटमेन्ट के आयो त एनएच बाई एच बाई 2 पाईको इंटीग्रल मल्टिपल हुनु पर्यो हाम्रो एङ्गुलर मोमेन्टम। त्यो भएन भने हाम्रो इलेक्ट्रोन चाहिँ त्यो ठाउँमा हिँड्न सक्दैन। यदि यो कन्क्लुजन सेटिस्फाई भएन भने हाम्रो इलेक्ट्रोन चाहिँ त्यहाँभन्दा अरू ठाउँमा हिँड्न सक्दैन भन्ने कुराहरू निस्क्यो। अब दोस्रो पोस्टुलेट के निस्क्यो त भन्दाखेरि इलेक्ट्रोनले यो पर्मिसिबल अर्बिटको कुरा गर्यौँ नि हामीले। जबसम्म यो इलेक्ट्रोन पर्मिसिबल अर्बिटमा हुन्छ त्यति बेलासम्म इलेक्ट्रोनले चाहिँ रेडिएसन निकाल्दैन। ठिक छ, ऊ चाहिँ एउटा इक्विलिब्रियम स्टेट अथवा स्टेबल स्टेटमा बसिरहेको हुन्छ है। इलेक्ट्रोनलाई रेडिएसन गर्नको लागि चाहिँ के हुनु पर्यो त भन्दा तिनीहरू चाहिँ आफ्नो जुन त्यो अर्बिट छ नि, सपोज के दिएको छ त भन्दा सबैलाई आफ्नो अर्बिट दिएको छ। ठिक छ, इलेक्ट्रोनलाई सबैलाई आफ्नो अर्बिट दिएको छ। तर त्यो अर्बिट भन्दा ऊ चाहिँ के गयो भने माथिल्लो अर्बिटमा गयो भने के हुन्छ भने त्यति बेला मात्रै उसँग इनर्जी हुन्छ। एउटा सर्टेन एमाउन्ट अफ इनर्जी पाएपछि ऊ त्यो माथिल्लो अर्बिटमा जान सक्छ। के हो भन्दा हरेक लेभलमा आफ्नो छुट्टा छुट्टै इनर्जी हुन्छ। जसरी अर्थ रोटेट हुनको लागि उसको छुट्टै एमाउन्ट अफ इनर्जी छ र मार्स रोटेट हुनको लागि उसलाई छुट्टै एमाउन्ट अफ इनर्जी चाहिन्छ होइन। अर्थलाई यदि मार्सको ठाउँमा पुरा रोटेट गराउने हो भने अर्थको एउटा सर्टेन एमाउन्ट अफ इनर्जी उसलाई एक्स्ट्रा प्रोभाइड गर्नुपर्ने हुन्छ। सो त्यसरी नै इलेक्ट्रोनलाई पनि आफ्नो ठाउँभन्दा अर्को ठाउँमा गएर चाहिँ रोटेट गराउनु पर्ने छ न्युक्लियसको वरिपरि भने उसलाई सर्टेन एमाउन्ट अफ एक्स्ट्रा इनर्जी दिनुपर्ने हुन्छ। अब के हुन्छ त जब उसले त्यो एक्स्ट्रा एमाउन्ट अफ इनर्जी पाउँछ ऊ माथि जान्छ होइन र फेरि उसले के गर्छ त आफ्नो तल ठाउँमा फर्किन्छ। ठिक छ, यसलाई कसरी बुझ्न सकिन्छ भने सपोज यो हामीले एउटा बनायौँ, त्यसै गरी अर्को सेप पनि यहाँनिर फर्म गरौँ। के हुन्छ त भन्दाखेरि यसरी त ननिक्लिने रहेछ है। सो यसलाई डिलिट गरौँ न। मैले अर्को अर्बिट चाहिँ यसरी हातले नै बनाएँ। सपोज यो दुईटा अर्बिट छ, यहाँनिर के छ त भन्दा बिचमा हाम्रो न्युक्लियस छ। ठिक छ, के भयो अरे भने यहाँनिर हिँड्दाखेरि इलेक्ट्रोनको इनर्जी E1 थियो अरे। अब के भयो अरे यहाँ पुग्दा इनर्जी E2 छ भनेर हामीले सपोज गर्छौँ। अब यो इलेक्ट्रोन चाहिँ
के भयो र त यहाँ माथि पुग्यो अरे। यहाँ माथि पुगेर के हुन्छ फेरि तल फर्किन्छ। जब तल फर्किन्छ यो इलेक्ट्रोनले चाहिँ एउटा रेडिएसन एउटा फोटोन चाहिँ यसले फाल्छ ठीक छ, फोटोन फाल्छ। अब हामीलाई के थाहा छ त केही कुराको फ्रिक्वेन्सी छ भने त्यसको इनर्जी क्यालकुलेट गर्ने फर्मुला एचएफ हो। सो यहाँनिर के देखिन्छ त भन्दा यो जुन एचएफ रेडिएसन उसले फाल्छ त्यो भनेको चाहिँ E2 माइनस E1 इज इक्वल्स टु एचएफ हुन्छ ठीक छ। यहाँनिर जति इनर्जी छ पहिलो अर्बिटमा त्यो इनर्जी र E2 मा पुग्दाखेरि जति इनर्जी छ त्यो दुईटाको डिफरेन्सको इनर्जी चाहिँ उसले फोटोनको रूपमा बाहिर फाल्छ। यसलाई चाहिँ के भन्छ भन्दा बोर्स फ्रिक्वेन्सी कन्डिसन भनेर भन्छ ठीक छ। बोर्सको फ्रिक्वेन्सी कन्डिसन हो यो। जब एउटा एटम चाहिँ आफ्नो स्टेबल अर्बिटबाट माथि अर्को अर्बिटमा पुग्छ यो फेरि पर्मिसिबल अर्बिटमै जान्छ है, त्यो बीचको ठाउँमा कहीँ पनि जाँदैन, पर्मिसिबल अर्बिटमा मात्रै जान सक्छ। जब त्यो पर्मिसिबल अर्बिट छ जहाँ इनर्जी E2 छ त्यहाँबाट फेरि आफ्नो ठाउँमा फर्किन्छ, उसले चाहिँ त्यो E1 देखि E2 मा पुग्नको लागि कति इनर्जी थप्नु पर्यो नि त आफूमा, हो त्यो इनर्जी नै बाहिर चाहिँ फोटोनको रूपमा फाल्छ। यसलाई चाहिँ के भन्यो त भन्दा बोर्सको फ्रिक्वेन्सी कन्डिसन भनेर भनियो। अब बोरले आफ्नो मोस्ट अफ द थ्योरी चाहिँ केमा दिए त हाइड्रोजन एटम अनुसार एक्सप्लेन गरे। किनभने हाइड्रोजन एटममा के हुन्छ त भन्दा सबसे सिम्पलेस्ट एटम हो, एउटा इलेक्ट्रोन र एउटा प्रोटोन हुन्छ। सो अब हामीले आफ्नो विभिन्न कन्डिसनहरू बोरले अब म्याथमेटिकल डिस्क्रिप्सन दिन सक्यो, रेडियस कति हुनुपर्छ, इनर्जी कति हुन सक्छ भन्ने म्याथमेटिकल डिस्क्रिप्सन अनुसार सबै कुरा एक्सप्लेन गर्न सके। सो हामी यो म्याथमेटिकल डिस्क्रिप्सन पढ्यौँ। अब यहाँनिर हामीले स्टडी गर्नुपर्ने भनेको पहिलो कुरा बोर्स थ्योरी अफ हाइड्रोजन एटम। हाइड्रोजन एटम कसरी स्टेबल हुन्छ, यहाँनिर विभिन्न लाइन स्पेक्ट्राहरू कसरी निस्किन्छ, रेडिएसनहरू कसरी निक्लिन्छ भन्ने कुराहरू हामीले स्टडी गर्न गइरहेछौँ। सो सपोज यहाँनिर मैले यसरी एउटा अर्बिटको लागि बनाएँ, यहाँ बिचमा के छ त भन्दा मेरो प्रोटोन छ है, प्रोटोन छ जसको चार्ज पोजिटिभ E छ र यसको वरिपरि चाहिँ एउटा इलेक्ट्रोन घुमिरहेछ है, इलेक्ट्रोन घुमिरहेछ जसको चाहिँ चार्ज नेगेटिभ छ। उसको भेलोसिटी अब यो डिरेक्सन भयो, यो भेलोसिटी V ले हिँडिरहेछ र यहाँ बिचमा चाहिँ यिनीहरूको बिचको फोर्स जुन एट्र्याक्सन फोर्स छ F छ र रेडियस भनेको कति छ त, रेडियस भनेको चाहिँ हाम्रो R छ। यति रेडियस भनेको चाहिँ कति छ त R छ ठीक छ। अब कुनै पनि दुईटा चार्ज चाहिँ नजिकै छन्, कुनै डिस्टेन्स R मा छन् भने हैन, सो R मा छ र यिनीहरूको बिचको त अब के हुन्छ त इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ यिनीहरूको बिच। सो इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको कति हुन्छ त E भनेको एउटाको चार्ज, अर्को E भनेको अर्कोको चार्ज बाइ 4 पाई एप्सिलोन नट R स्क्वायर। यो E भनेको इलेक्ट्रोनको चार्ज हुन सक्छ र यो E भनेको प्रोटोनको चार्ज हुन सक्छ र सबसे सानो युनिट अफ चार्ज चाहिँ जहिले पनि के हुन्छ त सेमै हुन्छ, 1.6 × 10⁻⁻19 के कलमको रेन्जमा हुन्छ। र यहाँ हामीले माइनस लेखेनौँ किनभने यहाँ चार्जको म्याग्निट्युडको कुरा मात्रै गर्न खोजिरहेछौँ हामीले। सो यहाँबाट के बुझ्यौँ त फोर्स भनेको चाहिँ E बाइ 4 पाई एप्सिलोन नट R स्क्वायर हुन्छ, यो मतलब यो बाइ 4 पाई एप्सिलोन नट R स्क्वायर हुन्छ। यसलाई मैले इक्वेसन 1 माने। अब सपोज मेरो इलेक्ट्रोनको मास m छ, भेलोसिटी v छ, यो चाहिँ इलेक्ट्रोनको मास र भेलोसिटी हो। अब यो त के गरिरहेछ त्यो सर्किट अर्बिटमा हिँडिरहेछ हैन, यो अर्बिटमा हिँड्नको लागि त यसले एउटा सर्टेन नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिन्छ। सो यो नेसेसरी सेन्ट्रिपिटल फोर्सको के हुन्छ त भ्यालु F इज इक्वल्स टु mv स्क्वायर बाइ R हुन्छ हैन। यो त हाम्रो सेन्ट्रिपिटल फोर्सको इक्वेसन हो। यो मास भनेको मास अफ इलेक्ट्रोन, v भनेको भेलोसिटी र R भनेको कुन रेडियसमा हिँडिरहेछ भन्ने कुरा हो। सो यो भयो इक्वेसन नम्बर 2। अब यसलाई चाहिँ यो सर्कुलर अर्बिटमा हिँड्नको लागि चाहिँ के हुनु पर्यो त भन्दा यो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन र यो हाम्रो जुन इक्वेसन 1 ले इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन दिइरहेछ र इक्वेसन 2 ले चाहिँ सेन्ट्रिपिटल फोर्स दिइरहेछ, यो दुईटा इक्वल नहुन्जेलसम्म के हुन्छ यो आफ्नो सर्कुलर अर्बिटमा हिँड्न सक्दैन। सो के हुनु पर्यो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ इक्वल्स टु के हुनु पर्यो सेन्ट्रिपिटल फोर्स हुनु पर्यो ठीक छ। इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ सेन्ट्रिपिटल फोर्ससँग इक्वल हुनु पर्छ। यो दुईटाले इक्वेट गरौँ, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको E स्क्वायर बाइ 4 पाई एप्सिलोन नट R स्क्वायर इज इक्वल्स टु mv स्क्वायर बाइ R हुन्छ। यो R यो पावर क्यान्सल भयो। सो के आयो त E स्क्वायर
बाई 4 पाई एप्सिलोन नट आर इज इक्वल्स टु एमभी स्क्वायर भनेर यहाँनिर आइपुग्यो। सो यसलाई मैले इक्वेसन 3 माने हैन। अब हामीलाई बोर्सको पहिलो पोस्टुलेटबाट के थाहा छ त हाम्रो एमबीआर इज इक्वल्स टु एनएच बाई 2 पाई हुनुपर्छ भनेर थाहा छ। यो हाम्रो के कन्डिसन हो त भन्दा एंगुलर मोमेन्टम चाहिँ इंटीग्रल मल्टिपल अफ एच बाई 2 पाई हुनुपर्छ। सपोज मैले यसलाई इक्वेसन 4 माने है। अब यहाँनिर मैले के लेख्न सके त भन्दा v इज इक्वल्स टु चाहिँ एनएच बाई 2 पाई एमआर हुने रहेछ भनेर लेख्न सके हैन। सो v स्क्वायर भनेको के हुने रहेछ एन स्क्वायर एच स्क्वायर बाई 4 पाई स्क्वायर एम स्क्वायर आर स्क्वायर हुने रहेछ। सो यो भ्यालु चाहिँ मैले इक्वेसन 3 मा सब्स्टिट्युट गरे भने मैले के पाउँछु e स्क्वायर बाई 4 पाई एप्सिलोन नट आर इज इक्वल्स टु एम इन्टु एन स्क्वायर एच स्क्वायर बाई 4 पाई स्क्वायर एम स्क्वायर आर स्क्वायर पाए हैन। 4 क्यान्सल भयो, यो पाई र माथिको पावर क्यान्सल भयो, एम र यो भ्यालु क्यान्सल भयो र यो आर र यो भ्यालु पनि क्यान्सल भयो। सो मेरो के रह्यो त अन्तिममा e स्क्वायर बाई एप्सिलोन नट इज इक्वल्स टु एन स्क्वायर एच स्क्वायर बाई पाई एम आर यति त बाँकी रह्यो होला नि हैन। पाई एम आर बाँकी रह्यो। अब मैले आर लाई यतापट्टि ल्याएँ अरु सबै भ्यालुलाई यतापट्टि ल्याइदियो भने एन स्क्वायर एच स्क्वायर के भयो त पाई एम ई स्क्वायर यतापट्टि एप्सिलोन नट छ। सो यो मेरो इक्वेसन 5 ले चाहिँ के दियो भन्दा मेरो बोरको रेडियस चाहिँ कति हुनुपर्ने रहेछ आर इज इक्वल्स टु एन स्क्वायर एच स्क्वायर एप्सिलोन नट बाई पाई एम ई स्क्वायर हुनुपर्ने रहेछ। अब मेरो एच कन्स्ट्यान्ट हो भ्यालु, एप्सिलोन नट भनेको पर्मिटिभिटी अफ फ्री स्पेस हो, यो पनि कन्स्ट्यान्ट हो, पाई पनि कन्स्ट्यान्ट हो, मास भनेपछि यदि मैले मास अफ इलेक्ट्रोन लिए भने मास अफ इलेक्ट्रोन पनि कन्स्ट्यान्ट हो, ई भनेको मेरो चार्ज अफ इलेक्ट्रोन हो। सो यो कन्स्ट्यान्ट हो। यसले मलाई के बुझाउँछ त भन्दा मेरो रेडियस भनेको चाहिँ एन मा डिपेन्ड हुने भयो एक तरिकाले, किनभने एन भनेको चाहिँ यहाँ भेरिएबल क्वान्टिटी हो एन मात्रै। एनले मलाई के दिन्छ त भन्दा एन भनेको चाहिँ 1 2 3 4 5 6 यस्तो भ्यालुहरु दिइरहेछ। सो यसको मतलब के भयो त भन्दा रेडियस भनेको पनि एउटा इंटीग्रल मल्टिपल नै हुन्छ भनेर दियो। एउटा सर्टेन लेभलमा मात्रै मेरो रेडियस लिन सक्छु, तर त्यो भन्दा यताउति मैले रेडियस लिन सक्दिन, किनभने एउटा कन्स्ट्यान्ट मल्टिपल सँगै के भइरहेछ त एन मल्टिप्लाई भइरहेछ। सो यहाँबाट के बुझ्न सक्यो रेडियस भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त एन स्क्वायर हुन्छ भनेर। ठीक छ। सो यसरी चाहिँ मैले बुझ्न सक्यो। सो यदि सपोज यो मेरो न्यूक्लियस भयो, पहिलो अर्बिट रेडियस r1 मा छ भने हैन, दोस्रो अर्बिट भनेको कतिमा हुन्छ त भन्दा ठ्याक्कै 4r1 मा हुन्छ हैन। त्यसैगरी तेस्रो अर्बिट भनेको कतिमा हुन्छ त 9r1 मा हुन्छ। ठ्याक्कै यसको n स्क्वायर को मल्टिपलमा चाहिँ यति यति डिस्टेन्समा चाहिँ रहिरहेको हुन्छ। चौथो अर्बिट भनेको कतिमा होला त भन्दा 16r1 मा होला। पाँचौं अर्बिट भनेको 25r1 मा होला। सो यसरी चाहिँ एउटा इंटीग्रल मल्टिपलमा मेरो अर्बिटहरु आउने भयो। ठीक छ। सो यसले चाहिँ के गर्दियो त क्वान्टाइज्ड बनाइदियो के अर्बिटहरु कन्टिन्युअस हैन डिसकन्टिन्युअस छ। एउटा सर्टेन लेभलमा मात्रै अर्बिट हुन सक्छ, त्यो बीचमा अर्बिट हुन सक्दैन भन्ने कुराहरु चाहिँ यसले एक्सप्लेन गर्दियो। अब एउटा सानो कुरा छ, टर्म चाहिँ यहाँनेरि बोर्स रेडियस भनेर छ। बोर्स रेडियसलाई चाहिँ ए नट भनेर डिफाइन गरिन्छ। सो अब हामीले रेडियसको भ्यालु फर्मुला अनुसार कति भेटेका थियौं त भन्दा यहाँनेरि एन स्क्वायर एच स्क्वायर एप्सिलोन नट बाई पाई एम ई स्क्वायर भनेर निकाल्यो है। सो हामीले फर एन इज इक्वल्स टु 1 गर्यौं भने आर इज इक्वल्स टु के हुन्छ त बोर्सको रेडियस दिन्छ हामीले। फर्स्ट मेरो अर्बिट पर्मिसिबल अर्बिट कति हुन्छ भनेर निकाल्न खोजिरहेको छु भने एच स्क्वायर एप्सिलोन नट बाई पाई एम ई स्क्वायर हुन्छ। अब हामीले सबै भ्यालुहरु सब्स्टिट्युट गर्यौं भने के थाहा पाउँछौं त भन्दा ए नट भनेको चाहिँ 0.529 आर्मस्ट्रङ हुन्छ हैन। सो ए नट भनेको चाहिँ कति हुने रहेछ त भन्दा 0.529 आर्मस्ट्रङ भनेर हुँदै रहेछ। 1 आर्मस्ट्रङ भनेको चाहिँ कति हुन्छ 10 टु द पावर माइनस 10 मिटर हुन्छ है। 1 आर्मस्ट्रङ भनेको 10 टु द पावर माइनस 10 मिटर हुन्छ। सो मेरो पहिलो अर्बिट भनेको चाहिँ जहिले पनि 0.53 इन्टु 10 टु द पावर माइनस 10 मिटरमा हुने रहेछ। दोस्रो अर्बिट भनेको कति हुन्छ 4 इन्टु 0.529 मा हुन्छ। त्यसैगरी तेस्रो अर्बिट भनेको 9 इन्टु 0.529 मा हुन्छ। सो यसरी चाहिँ हामीले
के गर्न सक्छौँ, विभिन्न अर्बिटको रेडियसहरू चाहिँ भेट्न सक्ने भयौँ। सो पहिलो अर्बिटको रेडियसलाई चाहिँ बोर्स रेडियस भनेर पनि डिफाइन गर्न सकिन्छ। यहाँबाट हामीले विभिन्न अर्बिटको रेडियसहरू चाहिँ भेट्न सक्यौँ। त्यसै गरी अब भेलोसिटी अफ इलेक्ट्रोन भनेर हामीले यहाँनिर हेरिरहेका छौँ। भेलोसिटीको फर्मुला हाम्रो के थियो हेर्नु त, mvr इज टु nh बाई 2π भनेर हामीलाई थाहा छ। एङ्गुलर मोमेन्टमको रिलेसन हामीलाई थाहा छ। सो मैले यहाँनिर सपोज vn rn लेखेँ इज टु nh बाई 2π लेखेँ। यो vn rn ले के डिफाइन गरिरहेछ त भन्दा मेरो भेलोसिटी अफ इलेक्ट्रोन त अर्बिट अनुसार बेग्लै हुन्छ नि। सपोज मेरो मर्करीको भेलोसिटी जति छ नि आफ्नो अर्बिटमा, भिनसको अलिकति ज्यादा कम होला, अर्थको त्यही अनुसार डिफ्रेन्ट हुन जान्छ नि। हो त्यही अनुसार यहाँ पनि अर्बिट अथवा अर्बिट अनुसार के हुन्छ त, त्यहाँ वरिपरि जे घुमिरहेछ त्यसको भेलोसिटी बेग्लै हुन्छ, त्यो कुरा भन्न खोजेँ। सो मैले यहाँ के लेख्न खोजेँ, vn इज इक्वल्स टु nh बाई 2π m इन्टु 1/rn लेखेँ। rnलाई मैले छुट्टै लेखेँ है। अब n को भ्यालु rn को भ्यालु मैले हालेँ भने के पाउँछ त, मेरो यहाँनिर पाइ m e स्क्वायर बाई एप्सिलोन नोट n स्क्वायर h स्क्वायर भनेर पाउँछु मैले। किनभने मेरो rn को भ्यालु के छ त, rn भनेको चाहिँ n स्क्वायर एप्सिलोन नोट h स्क्वायर बाई पाइ m e स्क्वायर छ। अब यसलाई रेसिप्रोकल गर्यो भने त यति भ्यालु आउँछ। सो vn भनेको कति आयो त, यहाँबाट हाम्रो के क्यान्सल हुन्छ, मास क्यान्सल हुन्छ, पाइ क्यान्सल हुन्छ, अरू एउटा h क्यान्सल भयो, यो n र एउटा e क्यान्सल भयो। सो मेरो भ्यालु कति आयो, e स्क्वायर बाई 2 एप्सिलोन नोट nh चाहिँ के दिने भयो त, मेरो भेलोसिटी दिने भयो। सो कुनै पनि अर्बिटमा सपोज फर्स्ट n ले मलाई फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट, थर्ड अर्बिट दिन्छ, हो त्यो अर्बिटमा चाहिँ मैले के गर्न सकेँ, भ्यालु भेट्न सकेँ। अब यहाँबाट के देख्न सकिन्छ, v इज इक्वल डाइरेक्टली प्रोपोर्सनल टु इन्भर्सली प्रोपोर्सनल टु 1/n। सो यसको मतलब मेरो n को भ्यालु जति बढ्छ अथवा मेरो मैले जति माथिको अर्बिट हेर्छु नि, फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट, थर्ड अर्बिट हेरेर जान्छु, जति मैले अर्बिटको माथि जाँदै गर्छु त्यति मेरो भेलोसिटी चाहिँ डिक्रिज हुँदै जाने रहेछ हैन। सो फर्स्ट अर्बिटमा धेरै भेलोसिटी हुन्छ, सेकेन्ड अर्बिटमा कम हुन्छ, थर्ड अर्बिटमा कम हुँदै जान्छ। सो जति माथि जाँदै गए त्यति मेरो के हुने भयो त, भेलोसिटी चाहिँ डिक्रिज हुँदै जाने भयो, अथवा इलेक्ट्रोन चाहिँ थोरै भेलोसिटीले घुम्दै जानुपर्ने हो। यसको कारण के हुन सक्छ त भन्दा जति माथि जान्छ त्यति न्युक्लियसले तान्ने फोर्स त डिक्रिज हुँदै जान्छ नि हैन। न्युक्लियसले तान्ने फोर्स डिक्रिज हुँदै गएपछि त उसलाई त्यति नै फोर्स त लाग्दैन, कम फोर्स लाग्छ आफ्नो अर्बिटमा हिँड्नको लागि हैन। सो त्यो भएर चाहिँ के हुन्छ त, मेरो भेलोसिटी डिक्रिज हुँदै जाने हो। किन भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन कम हुन्छ र यदि त्यहाँनेरि सेन्ट्रिपिटल फोर्स ब्यालेन्स भएन भने त्यो त बाहिर उछिटिन्छ, बाहिर जान्छ। सो त्यही पाथमा हिँड्नको लागि त के हुनु पर्यो भन्दा दुईटा ब्यालेन्स हुनु पर्यो। सो इलेक्ट्रोस्ट्याटिक फोर्स घटिसकेपछि मेरो सेन्ट्रिपिटल फोर्स पनि अभियसली घट्नु पर्यो। सेन्ट्रिपिटल फोर्स घट्नको लागि के हुन सक्यो त भन्दा मेरो भेलोसिटी पनि त्यहाँनेरि घट्ने भयो है। सो यसरी चाहिँ हामीले विभिन्न भेलोसिटीहरू भेट्यौँ। सो हामीले यहाँनेरि इलेक्ट्रोन बोर्स पोस्टुलेटहरू स्टडी गर्यौँ, त्यसै गरी रेडियस कति हुन्छ भनेर हेऱ्यौँ र बोर्स रेडियसको कन्सेप्ट पनि हेऱ्यौँ हैन। र यहाँबाट थाहा पायौँ कि रेडियसहरू पनि एउटा सर्टेन लेभलमा मात्रै हुन सक्छ, सबै ठाउँमा रेडियस हुन सक्दैन भन्ने कुरा हेऱ्यौँ, र भेलोसिटी पनि डिक्रिज हुँदै जान्छ भन्ने कुराहरू हेऱ्यौँ। सो कतै बुझ्नु भएन अथवा कतै कन्फ्युजन भयो भने चाहिँ प्लिज हामीलाई सोध्नु होला, वी आर रेडी टु एक्सप्लेन। तपाईँले जहाँ बुझ्नु भएन। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।